सो हे गाइज, आजको भिडियोमा हामी कभर गर्नेछौँ आयरन मेन पार्ट टू। योभन्दा अगाडि मैले आयरन मेन पार्ट वान र हल्क मुभीलाई पनि कभर गरिसकेको छु, साथै एक्समेनको पार्ट वानलाई पनि। र यदि तपाईँहरूले यो भिडियो तपाईँहरूले पहिले हेरिसक्नु भएको छैन भने त्यो तिनवटा भिडियोहरू हेर्नुहोस्, किनकि यो मार्वलकै पहिले आएको मुभी हो, यो मुभीभन्दा पहिले आएको मुभी हो जुन तपाईँहरूलाई अवश्य नै मन पर्नेछ। सो अहिलेको लागि चाहिँ यो भिडियोलाई चाहिँ सुरु गरौँ। त मुभी सुरु हुन्छ एउटा टिभीबाट, जहाँ रसियामा रिपोर्टर्सले टोनीको आयरन मेन हुनुको आइडेन्टिटीको न्युज कभर गरिदिए हुन्छन्। त्यही टिभी अगाडि इभेन भेङको नाम गरेको व्यक्तिको पिता एन्टोन भ्याङ्को ले भन्छन् कि यो तिमीले डिजर्भ गर्थ्यौ, मलाई माफ गरिदेऊ। एन्टोन भ्याङ्को स्टार्क इन्डस्ट्रीकै एउटा फर्मल इम्प्लोइ थियो र उसले आफ्नो छोरा इभानको अगाडि हेर्दा हेर्दै आफ्नो दम तोड्छ। इभान आफ्नो पिताको मृत्यु देखेर, उसको आफ्नो आँखा अगाडि नै आफ्नो पिताको मृत्यु देखेर ऊ एकदमै रिसाउँछ र उसले टोनीको जस्तै एउटा सानो आर्क रियाक्टर बनाउन थाल्छ। अब 6 महिनापछि टोनी सुपर स्टार भइसकेको हुन्छ। यदि पहिला ऊ बिलियनर टोनी स्टार्क भनेर चिनिन्थ्यो भने अब उसलाई सबैजनाले सुपर हिरो आयरन मैन भन्दै चिनिन थाल्छन्। टोनी आफ्नो ड्याड हावर्ड स्टारको विरासत नाम इज्जत कायम गर्न न्युयोर्क सिटीमा स्टार एक्सपो राख्छ, जहाँ टोनी आयरन मेन सुटमा आउँछ र आफ्नो स्टन्ट देखाउँदै आयरन मेन सुटमा आउँछ र त्यहाँ उसले स्पिचहरू पनि दिन्छ र साथै उसको फ्यान्सहरूलाई अटोग्राफ। टोनीलाई उसको देशको गभर्नमेन्टले उसको सुटको डिजाइन दिन माग गर्छ, तर टोनीले यस्तो गर्न मान्दैन। त्यही टोनीले उसको सुट गभर्नमेन्टलाई दियोस् भन्दै यस्तो चाहना राख्दै एउटा बिजनेसम्यानले कडा मुद्दाहरू कोर्टमा राख्छ, तर टोनी र रोडिज मिलेर त्यो बिजनेसम्यानको हावा टाइट गरिदिन्छन् र त्यो बिजनेसम्यानको नाम हुन्छ जस्टिन ह्यामर। यो दिनको अलिक केही दिनपछि टोनीलाई थाहा लाग्छ कि उसको आर्क रियाक्टरमा भएको प्यालेडियम कोर जसले उसलाई जीवित राख्थ्यो र आर्क रियाक्टरलाई एक्टिभेट गर्थ्यो त्यसले उसलाई पोइजन गर्दैछ र बिस्तारै उसलाई मार्दैछ। यसको अरू केही विकल्प टोनीले देख्दैन र टोनीले आफ्नो मृत्यु छिटै नै आउँदैछ भन्ने कुरा थाहा पाउँछ र ऊ आफू पनि लापरवाह हुन थाल्छ र यसको बारेमा कसैलाई पनि नभन्ने निधो गर्छ। यसैसाथ टोनीले आफ्नो पर्सनल एसिस्टेन्ट पेपर पोर्ट्सलाई स्टार्क इन्डस्ट्रीको सिइओ बनाइदिने निर्णय गर्छ। पेपर पोर्ट्सलाई यो जिम्मेवारी एकदमै नयाँ हुन्छ, तर मौका एकदमै राम्रो, त्यही भएर उसले पनि कहाँ छोडिले यस्तो मौका। टोनी स्टार्कले उसको एउटा इम्प्लोइ नताली रोसमेनलाई आफ्नो एसिस्टेन्ट बन्न एपोइन्ट गर्छ, किनकि पेपर पोर्ट्स अब स्टार्क इन्डस्ट्रीको सिइओ भइसकेकी हुन्छ। टोनीले मोराको हिस्टोरिक ग्रान्ड प्रिक्समा कम्पिटिसन लिएको हुन्छ, जुन एउटा फर्मुला वान रेसिङ कारको कम्पिटिसन हुन्छ। टोनीको कार एकदमै छिटो र एकदमै अगाडि हुन्छ र त्यही समयमा इभेन भेङको एके विस्पलास आइपुग्छ आफ्नो सुटमा र उसको इलेक्ट्रोम्याग्नेटिक डोरीले अगाडि आउँदै गरेको टोनीको कारलाई बीचबाट चिरिदिन्छ। छिटै नै रेसिङ ट्र्याकमा ह्याप्पी होगन्स र पेपर पोर्ट्स आइपुग्छन् कार लिएर र टोनीलाई उसको एउटा ब्रिफकेस दिन्छन्, जहाँ टोनीको सुट निक्लिन्छ र टोनीले त्यसलाई लगाउँछ। रेसिङ ट्र्याकभित्र भ्याङ्को र टोनी बीच एउटा घमासान युद्ध सुरु हुन थाल्छ, एउटा खतरा फाइट सुरु हुन थाल्छ, जहाँ टोनी र भ्याङ्को उत्तिकै हुन्छन्। एट लास्ट जित्न त आखिरी हिरोले नै जित्छ, त्यही कारण टोनीले भ्याङ्कोलाई आर्क रियाक्टर उसबाट निकालिदिन्छ र उसलाई जित्न सक्छ। टोनीले उसको जस्तै आर्क रियाक्टर भ्याङ्कोमा देखेर चकित हुन्छ, भ्याङ्कोलाई पनि पुलिसद्वारा जेल लगिन्छ। अर्को दिन टोनी भ्याङ्कोलाई भेट्नको लागि जेलमा जान्छ, जहाँ भ्याङ्कोले भन्छ कि त चोर र कसाईको जस्तो परिवारबाट होस् र म तँलाई साबित गर्न चाहन्थे कि यो दुनियाँमा त मात्रै जाने, त मात्रै महान छैनस्। इभान भ्याङ्कोको पर्फर्मेन्स देखेर, उसको हिम्मत देखेर टोनी स्टार्कको एक दुश्मन, उसको कम्पिटिटर जस्टिन ह्यामर, जो त्यो कोर्टमा धेरै बोल्दै थियो, त्यो मान्छे एकदम प्रसन्न हुन्छ र उसले भ्याङ्कोसँग हात मिलाउँछ टोनीलाई बर्बाद गर्न। जस्टिन ह्यामरले भ्याङ्कोको मृत्यु भइसकेको भन्ने देखाउँछ र उसलाई जेलबाट फरार गराउँछ। जस्टिनले भ्याङ्कोलाई उसको सुटहरू देखाउँछ, तर त्यसलाई उसले पावर अप गर्न सकेको हुँदैन। त्यही कारण जस्टिनले भ्याङ्कोलाई सुटलाई अझ नेक्स्ट लेभलमा पुर्याउन भन्छ, जुन टोनीको भन्दा नि एकदम खतरनाक होस्। अब आउँछ त्यो दिन जुन टोनी स्टारको हुन्छ लास्ट बर्थडे उसको ख्यालमा। त्यो दिन टोनी आफ्नो सुट लगाई नाच्दै गाउँदै गर्न थाल्छ र रक्सी त यति खान्छ कि ऊ आफ्नो कन्ट्रोलमै हुँदैन, पुरै मातिरहेको हुन्छ टोनी। टोनी मातेको सुरुमा आफ्नो मनमर्जी गर्न थाल्छ, जुन उसले पाउँथ्यो पनि, तर यो धेरै नै भइसकेको थियो, उसलाई कसैले पनि सम्हाल्नै सकेको थिएन। टोनीलाई सम्हाल्न उसको साथी जेम्स रोडिस टोनीले बनाएको एउटा सुट लगाएर आउँछ टोनीलाई रोक्न, तर टोनी मान्दैन र यिनीहरू बीच एउटा फोकटको लडाइँ सुरु हुन थाल्छ, जहाँ टोनीको बारमा लथालिङ्ग हुन्छ र रोडिस आफ्नो त्यो आर्मर लिएर युएस मिलिट्रीको फोर्स तर्फ जान्छ र युएस मिलिट्रीले यस सुटलाई जस्टिन ह्यामरलाई दिन्छन्, जसको साटोमा जस्टिन ह्यामरले युएस मिलिट्रीलाई भारी मात्रामा वेपन्सहरू दिन्छ, जुन मोटर गन्स, ग्रेनेड र लन्चर्सहरू हुन्छन्। दिन सिल्कको डाइरेक्टर निक फ्युरी टोनी स्टार्कलाई भेट्ने एउटा डोनट सपमा आउँछ, उनीहरू बीच कुरा चल्दै हुन्छ र निक फ्युरीले मिसाइल्सको सेट्सहरू देख्छ र टोनीमा के हो यो भन्दै सोध्छ। साइडबाट नतासा आउँछ र उसलाई लिथिलियम डाइअक्साइड इन्जेक्ट गरिदिन्छ, टोनीलाई लिथिलियम डाइअक्साइड इन्जेक्ट गरिदिन्छ। निक फ्युरीले भन्छ कि नतासा रसमन एक्चुअली नतासा रोमानोफ हो, जो सिल्कको एउटा फाइनेन्स एजेन्ट हो, एके ब्ल्याक विडो। निक फ्युरीले टोनी स्टार्कलाई एउटा अर्को कुरा भन्छ कि हावर्ड स्टार्क सिल्कको एउटा मेम्बर थिएर सिल्कलाई यहाँसम्म ल्याउन उसको एउटा ठुलो भूमिका
भूमिका छ। निक फ्युरीले हवर्ड र इभान भ्यान्कोको ड्याड आर्क रिएक्टर बनाउने काममा लागिसकेका थिए। यी दुईजना आफ्नो काममा सफल पनि भए, तर जब एन्टोनले त्यो आर्क रिएक्टर बेच्नको लागि प्रयास गर्यो त्यतिखेर हवर्डले यस्तो गर्न मानेनन् र उसलाई इन्डस्ट्रिजबाट निकालिदियो भन्छ। त्यसपछि एन्टोनलाई सोभियत युनियनद्वारा गुलाग लगिन्छ र गुलागको मतलब हुन्छ जेल, त्यो जेल जुन सोभियत युनियनहरूले बनाएका थिए कैदीहरूलाई राख्नको लागि, जहाँ उनीहरूलाई त्यहाँ उसलाई मजदुर बनाइन्थ्यो। निक फ्युरी हवर्ड स्टार्कलाई पर्सनली धेरै नै राम्रोसँगले चिन्थ्यो र उसको साथी जस्तै पनि थियो र एक दिन उसको र उसको वाइफको यानि हवर्ड र मारियाको कार एक्सिडेन्टमा डेथ भयो। निकले टोनीलाई हवर्डको पुरानो केही सामानहरू ल्याएर दिन्छ। टोनीले त्यहाँ 1974 भएको स्टार्क एक्सपोको ल्यान्डस्केप मोडल देख्छ र त्यहाँ नियालेर फेर्दा फेरि उसले एउटा हिडन म्यासेज देख्यो जुन एउटा नयाँ इलिमेन्टको एटमिक स्ट्रक्चर वा डायग्राम हुन्छ। टोनी उसको एआई जार्भिसको मद्दतसँग त्यो इलिमेन्ट बनाउन थाल्छ। जब टोनीलाई थाहा लाग्छ कि उसको राइभल भ्याङ्को जिउँदो छ, उसले इमिडिएटली त्यो नयाँ इलिमेन्टले बनेको आर्क रिएक्टर लगाउँछ र प्यालेडियमलाई निकालेर फ्यालिदिन्छ र यहाँदेखि जिउँदो हुने एउटा अर्को आस्था सुरु हुन्छ। अहिले वर्तमानको एक्सुमा जस्टिन ह्यामरले भ्याङ्कोले बनाएको आर्मर सबैलाई देखाउँदै हुन्छ, जुन रिमोट कन्ट्रोल ड्रोन आर्मर सुट हुन्छन् जसलाई रोडिजले आफ्नो सुटबाट कन्ट्रोल गर्थ्यो र रोडिजको सुट पनि धेरै नै इन्हान्स भइसकेको हुन्छ र त्यहाँ सबै आर्मोरमा धेरै गन्स र लन्चर्सहरू हुन्छन् र त्यो आर्मोरको नाम हुन्छ वार मसिन। टोनी त्यहाँ आउँछ र रोडिजलाई सम्झाउन खोज्छ जस्टिन ह्यामर र भ्याङ्कोको बारेमा कि भ्याङ्को जिउँदै छ। रोडिजले थाहा पाउन साथै उसको सुटको कन्ट्रोल भ्याङ्कोले लिन्छ र सबै ड्रोन्स आर्मोर्स र रोडिजको आर्मोरलाई टोनीलाई अट्याक गर्न थाल्छन्। हाम्रो स्कारलेट जोहनसन एके ब्ल्याक विडो र ह्याप्पी होगन जस्टिन ह्यामरको फ्यासिलिटी तर्फ जान्छन् भ्याङ्कको साथसाथै जस्टिनलाई पक्रन र त्यहाँ हाम्रो ब्ल्याक विडोको फाइट सुरु हुन्छ। जस्टिन ह्यामरले भ्याङ्कोलाई जेलबाट भगाउने आरोपमा एरेन्ज गरिन्छ तर भ्याङ्को ह्यामरको फ्यासिलिटीबाट भागिसकेको हुन्छ। राजासा रोमानोफ एके ब्ल्याक विडोले अरू केही त गर्दिन तर वार मसिन यानि रोडिजको सुटलाई त्यही अनलक गर्न सफल हुन्छ। त्यसपछि रोडिज र टोनी भ्याङ्कोको वार ड्रोनसँग लड्न थाल्छन्। गोलीको आवाज त मकै भटमास फुटे जस्तै फुटुटु गर्दै आउँछ। सेकेन्डरी भिलेन्स पछि अब पालमा आउँछ मेन भिलेनको यानि इभान भ्यान्को एके विस्पलास, जसले आफ्नो सुटलाई पहिलेको भन्दा धेरै नै इन्हान्स बनाइसकेको हुन्छ र यो सुट बुलेट प्रुफ होइन सुपर बुलेट प्रुफ हुन्छ। टोनी र रोडिज विस्पलाससँग लड्न थाल्छन्। टोनी र रोडिज दुईजना भए पनि विस्पलास एक्लै उनीहरूमाथि भारी परिसकेको हुन्छ। एक एन्डमा त विस्पलासले टोनी र रोडिजको सुटलाई धेरै नै ड्यामेज गरेर उसको इलेक्ट्रोम्याग्नेटिक डोरीले उनीहरूलाई मार्ने आँटिसकेको हुन्छ। तर टोनी र रोडिजले एक एक साथ उनीहरूको हातबाट लेजर बिम फायर गर्छन् र विस्पलासलाई ड्यामेज पुग्छ। त्यति गरेपछि पनि विस्पलासको ज्यान गएपछि पनि ऊ शान्त हुँदैन। इभान भ्यान्कोको सुटमा बम प्लान्ट गरिएको हुन्छ र यो देखेर टोनी र रोडिज त्यहाँबाट सुई पर उडेर जान्छन्। फेरि केही पर पुगेपछि टोनीलाई याद आउँछ कि पेपर पोस्ट त त्यहीँ छ एक्सपो एरियामा र त्यही कारण बम ब्लास्ट हुनुभन्दा अगाडि टोनी आफ्नो ज्यानको खतरा लिएर टोनी त्यहाँ आइपुग्छ एक्सपो एरियामा र पेपर पोस्टलाई उडाएर एउटा बिल्डिङको टपमा ल्याउँछ। टोनीले पेपर पोस्टलाई त्यहाँ बिल्डिङमा ल्याएपछि पेपरले टोनीलाई आफ्नो ज्यान किन खतरामा हालेको, अरूको लागि आफू मर्ने थिएनौ भन्दै कराउन थाल्छ। असलमा पेपरलाई टोनीको धेरै नै चिन्ता हुन्थ्यो र टोनीलाई पेपरको पनि कुरा कुरैमा गाली गालाइमा उनीहरू बीच एउटा किस हुन थाल्छ र यहाँबाट थाहा लाग्छ कि यो पेपर पोर्ट्स र टोनी स्टारको रिलेसनसिपको एउटा नयाँ स्टार्ट हो। अर्को दिन निक फ्युरीलाई नताशाले टोनीको एउटा रिपोर्ट तयार गरेर दिन्छ र त्यो रिपोर्टमा टोनीको बेहुराको बारेमा देखाइरहेको हुन्छ। निक फ्युरी टोनीको बर्थडे पार्टीको इभेन्टले गर्दा खासै इम्प्रेस भएको हुँदैन र टोनीलाई एउटा एभेन्जर होइन एउटा जस्ट एउटा कन्सल्टेन्टको रूपमा मात्र एपोइन्ट गरिने भन्छ। तर हाम्रो टोनीको पनि एटिट्युड खतरा नै हुन्छ र यो सुनेर टोनी तिमीहरू मलाई एफोर्डै गर्न सक्दैनौ भन्छ र त्यहाँबाट जान्छ र छिटै युएसको प्रेसिडेन्टले रोडिज राई र टोनीलाई उनीहरूको कामको लागि मेडल दिइन्छन्। रोडिज र टोनीले उनीहरूको कामको लागि मेडल दिइन्छ जहाँ प्रेसिडेन्ट रोडिजसँग नर्मसँगले पेश आउँछन्। तर टोनीदेखि अलिकति इरिटेट भए जस्तो देखिन्छ। यिनीहरूले प्रेसिडेन्टसँग लास्टमा फोटो पनि एउटा खिचाउँछन् र पोस्ट क्रेडिट सिनमा मेक्सिको एउटा मरुभूमिमा यानि डेजर्टमा सिल्डको एजेन्ट फिल कोल्सनले एउटा रिपोर्ट दिन्छन् त्यहाँको बारेमा कि त्यहाँ एउटा ठुलो हतौडा सानो हतौडा फेला परेको छ जसलाई कसैले पनि अहिलेसम्म निकाल्न सकेको छैन। साथै यसको वरिपरि बढी मानको खाल्डो पनि बनिसकेको छ र मुभी यतिकैमा सकिन्छ। सो होप यु गाइज इन्जोय दिस भिडियो। आशा गर्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। म तपाईँहरूलाई फेरि नै भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि धन्यवाद।